नागरिकता विधेयक प्रमाणीकरण गर्न ढिला गर्न नहुने प्रचण्डको भनाई। नागरिकता विधेयक देशको हितमा भएको दाबी। एक चीन नीतिप्रति नेपालको अडानको चीनले गर्यो प्रशंसा। नेपाल मात्र चीनको एकमात्र विश्वासिलो छिमेकी भएको दाबी। ताइवानमा चीनको नौसेना युद्ध पोतले ताइवानलाई घेरा हाल्यो। चीनसँग युद्ध लड्न तयार रहेको ताइवानको प्रतिक्रिया। नेपालले संविधान विपरीतको काम गरेर बेइमानी गरेको भीम रावलको गम्भीर आरोप। भारतले फेरि 74 ठाउँमा सीमा अतिक्रमण गरेको गम्भीर खुलासा। र भारतले नेपालको चियालाई प्रतिबन्ध लगाउने प्रस्ताव भारतका दुवै सदनमा पेश गर्यो। नेपालको चिया गुणस्तरहीन भएको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिले ढिलाइ गर्न नहुने बताएका छन्। 5 दिने जापान भ्रमण सकेर बुधबार नेपाल फर्किएका प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नागरिकता विधेयक राष्ट्रपतिले रोक्नुहुन्छ जस्तो आफूलाई नलागेको र ढिला पनि गर्न नहुने बताएका छन्। प्रचण्डले जापान भ्रमणका क्रममा नेपाली समुदायसँग विशेष अन्तर्क्रिया बहस कार्यक्रम गरेको र जापानमा भएका नेपालीहरू धेरै खुसी भएको पाएको बताएका छन्। त्यस्तै उनले जापानको संसद भवनको अवलोकन गरेको र सत्तारूढ दल लिबर डेमोक्रेटिक पार्टीका वरिष्ठ नेताहरूसँग छलफल गरेको र द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको जानकारी दिएका छन्। सो क्रममा जापानको संसदीय टोलीलाई चुनावको पर्यवेक्षणका लागि नेपाल आमन्त्रणको निम्तो दिएको उनले बताएका छन्। उनले नेपालको कृषि, पर्यटन, जलविद्युत, पूर्वाधार निर्माण लगायतका क्षेत्रमा जापान सरकारको सहयोगलाई अझ विस्तार गर्दै लाने लगायतका विषयमा छलफल भएको धारणा पनि राखेका छन्। यसका साथै प्रचण्डले फोहोर व्यवस्थापनकै लागि जापानसँग सहयोग मागेको बताएका छन्। विकास साझेदारमा जापान अघि छ। जापानले नेपाललाई गरेको सहयोगप्रति आभार प्रकट गर्यौं। जापान फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ, कतै फोहोर नै नदेखिने बनाएका रहेछन् उनले भने। जापानको हाइड्रो, कृषि र भौतिक संरचना आवश्यकता भएको विषयमा छलफल भएको प्रचण्डले बताएका छन्। प्रचण्ड साउन 21 गते नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा त्यसतर्फ गएका थिए। नेपालले एक चीन नीतिमा आफ्नो धारणालाई फेरि सार्वजनिक गरेपछि चीनले प्रशंसा गरेको छ। नेपालका परराष्ट्र मन्त्री नारायण खड्गा र चीनका विदेश मन्त्री वाङ यी बीच भएको द्विपक्षीय वार्ताको दौरान चिनिया पक्षले नेपालको प्रशंसा गरेको हो। मन्त्री खड्गाको नेतृत्वमा रहेको नेपाली टोली र वाङको नेतृत्वमा रहेको चिनिया टोली बीच साङतुङ प्रान्तको छिङताओमा द्विपक्षीय बैठक भएको हो। मन्त्री खड्गा त्यसका लागि मङ्गलबार चीन प्रस्थान गरेका थिए। द्विपक्षीय बैठकमा चिनिया पक्षले नेपालले एक चीन नीतिप्रति गरेको प्रतिबद्धताको प्रशंसा गरेको बैठकमा सहभागी एक अधिकारीले बताएका छन्। पछिल्लो समय नेपालले एक चीन नीतिलाई लिएर सार्वजनिक गरेको धारणालाई लिएर उनीहरू खुसी थिए र प्रशंसा गरे, ती अधिकारीले भनेका छन्। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण र त्यसपछि एक चीन नीतिमाथि उठेको प्रश्नलाई कमजोर पार्नका लागि चीनले नेपालसहित संसारका विभिन्न मुलुकहरूलाई एक चीन नीतिप्रति प्रतिबद्धता जनाउन अप्रत्यक्ष रूपमा आह्वान गरेको थियो। नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत एक चीन नीतिमा प्रतिबद्ध रहेको टिप्पणी गरेपछि चीन खुसी भएको हो। मन्त्रालयका अनुसार दुई मन्त्री बीचको बैठक सौहार्दपूर्ण र फलदायी रह्यो। दुवै मन्त्रीले नेपाल र चीन सम्बन्धका सबै पक्षको समीक्षा गर्दै आपसी हितका क्षेत्रमा सहयोग अभिवृद्धि गर्न सहमति भएको मन्त्रालयको ट्विटर ह्यान्डलमा उल्लेख गरिएको छ। द्विपक्षीय बैठकमा भएका विस्तृत कुराकानी बुधबार राति नै सार्वजनिक गरिने बताइएको छ। ताइवानको रक्षा मन्त्रालयले चीनका 9 सैनिक युद्ध पोतले आफ्नो क्षेत्र घेरा हालेको जनाएको छ। यसबाहेक 9 अगस्ट 2022 को साँझ 5 बजेसम्म ताइवान वरपर 45 चिनिया विमानहरू देखिएका छन्, जसमध्ये 16 वटा विमान ताइवानको खाडीमा उडेका छन्। चीनले तटीय क्षेत्रमा मिसाइल प्रणाली पनि तैनाथ गरेको छ, तर ताइवान पनि पछि हटेको छैन। उसले आफ्नो शक्ति र तयारी देखाउने भिडियो सार्वजनिक गरेको छ, जसमा उसले पटक्कै नझुक्ने बताएको छ। ताइवानको रक्षा मन्त्रालयले ट्विट गर्दै चीनका 8 सोखोई 30 4J, 16 र 4J-11 लडाकु विमान ताइवानको खाडीमा देखिएको जानकारी दिएको छ। यी लडाकु विमानहरू ताइवानको खाडीमा मध्यरेखा नजिक आएका थिए, त्यसपछि फेरि फर्किएका थिए। उनीहरू ताइवानको तयारीको जानकारी लिन आएका हुन सक्छन्, किनभने तिनीहरूको उडान विभिन्न अन्तरालहरूमा भइरहेको थियो। लडाकु विमानका हिसाबले गति पनि कम रहेको थियो।
अर्कोतर्फ ताइवानले एक भिडियो सार्वजनिक गर्दै चीनसँग युद्धका लागि तयार रहेको बताएको छ। भिडियोमा पहिलो लाइनमा हामी हाम्रो देशलाई सुरक्षित राख्न पूर्ण रूपमा तयार छौँ भनेर लेखिएको छ। यसपछि लडाकु विमान, नौसेना जहाज, एन्टी मिसाइल सिस्टम, एन्टी एयरक्राफ्ट गन, ट्याङ्क आदि देखाइन्छ। त्यसपछि हाम्रो सेना अग्रपङ्क्तिमा तैनात भएको देखिन्छ ताकि हामी देशलाई कुनै पनि खतराबाट बचाउन सकौँ। भिडियोमा थप भनिएको छ कि हामीले कुनै प्रकारको उक्साहट गर्दैनौँ र चाहदैनौँ, न त हामी कुनै प्रकारको विवाद सिर्जना गर्न चाहन्छौँ न सङ्घर्ष। वर्तमानमा हाम्रो एकमात्र मिसन यथास्थिति कायम राख्नु हो। मिडियम लाइन अर्थात् मध्य रेखाको संरक्षणले हाम्रो सार्वभौम सत्ता बचाउने छ। त्यसैले हामी पनि यहाँ तैनात छौँ। हामी चुनौतीहरूबाट कहिल्यै भाग्दैनौँ, कहिल्यै छुटकारा पाउने छैनौँ। UH-60 ब्ल्याक हेक हेलिकप्टरहरू पिङतुङ काउन्टी दक्षिणी ताइवानको हेङचुङ एयरपोर्टमा देखिएका छन्। यसबाहेक अल्बाट्रोस ड्रोन पनि देखिएका छन्। ताइवानले अहिले यहाँ सैन्य अभ्यास गरिरहेको छ, जसको उद्देश्य केवल चीनको आक्रमणबाट बचाउनु र एकै समयमा आक्रमणको जवाफ दिनु हो। ताइवानले आफ्नो ट्विटर ह्यान्डलमा लगातार चिनिया सेनाको क्रियाकलाप बताइरहेको छ ताकि चीनले गलत सूचना दिएर विश्वलाई मूर्ख बनाउन नपरोस्। यसअघि अगस्ट 8 मा ताइवानले चीनका 13 नौसैनिक युद्धपोत र 39वटा विमानले घेरेको आफ्नो क्षेत्र वरपर देखिएको बताएको थियो। तीमध्ये 21वटा विमान ताइवानको खाडीमा मिड लाइनसम्म देखिएका थिए। अगस्ट 7 मा 14वटा युद्धपोत र 66वटा विमान देखिएका थिए। चीनले आफ्नो युद्धपोत हकिङ पावर प्लान्ट नजिकै पार्किङ गरेको बताएको थियो, तर ताइवानले अनुसन्धानपछि यो दाबीलाई झुटो भएको भनेको थियो। नेकपा एमालेका नेता भीम रावलले सरकारले संविधानमा उल्लेखित कानुनलाई बेवास्ता गरेर देशप्रति बेइमानी गर्न लागि परेको आरोप लगाएका छन्। नागरिकता विधेयकको सन्दर्भमा सांसद रावलले यस्तो बताएका हुन्। यस क्रममा सांसद रावलले विभिन्न 77 ठाउँ सीमा अतिक्रमणमा परेको भन्दै उक्त समस्या समाधानका लागि सरकारले भारतसँग अविलम्ब छलफल गर्नुपर्ने बताएका छन्। नागरिकता विधेयकको प्रसङ्ग निकाल्दै नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई तत्काल नागरिकता दिने कुरा नेपालको हितमा नरहेको उनले बताएका थिए, जुन संविधान विपरीत भएको रावलको दाबी रहेको छ। बुधबार काठमाडौँमा नेपाली चलचित्र काँडे तारको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हरेक देशमा विवाह हुने बित्तिकै कोही पनि विदेशी नागरिकलाई देशको नागरिकता दिने प्रावधान नरहेको र नागरिकता प्राप्तिका लागि केही समय कुर्नुपर्ने स्थिति रहेको स्मरण गराएका थिए। यस्तै संशोधित नागरिकता विधेयकले देशकै नागरिकलाई अल्पमतमा पार्ने पनि उनको जिकिर रहेको थियो। हामीले नागरिकताका बारेमा बारम्बार भनेका छौँ, देशभक्त नेपालीले नागरिकता पाउनुपर्छ, तर विवाह गरेरै आउने बित्तिकै नागरिकता दिने भन्ने कुरा छ, त्यो हुनु हुँदैन। नागरिकता लिनलाई नेपालीसँग विवाह गर्ने महिलाले 7 वर्ष कुर्नुपर्छ भन्दा भारत विरोधी काम भयो भन्न मिल्छ। अनुहारको आधारमा नागरिकता रोक्न खोजेको भन्नेहरू देशलाई विखण्डन गर्ने तत्त्व हुन्। नागरिकताको बारेमा संविधानमा उल्लेखित गर्दा दिएको वचनबाट पछि हट्नु भनेको देशप्रतिको बेइमानी हो। संसारमा कुनै पनि देशले नागरिकतालाई खुकुलो बनाउँदैन, तर नेपाल यति धेरै ठुलो जनसङ्ख्या भएका देशका बीचमा बसेर खुकुलो बनाइरहेको छ, नेता रावलले भने। यस्तै रावलले सरकारले देशका सिमाना नियमन गर्न आवश्यक रहेको पनि बताएका छन्। उनले नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम राख्न सीमाको व्यवस्थापन गर्न जरुरी रहेको बताएका छन्। सुस्ता, कालापानी, सन्दकपुर लगायत देशका 77 ठाउँमा सीमा अतिक्रमणमा परेको भन्दै बहुमतको बलियो सरकारले सीमा समस्याको समाधानका लागि भारतसँग छलफल गर्न आवश्यक रहेको उनको भनाइरहेको थियो। भारतले नेपालको चियालाई प्रतिबन्ध लगाउने प्रस्ताव भारतका दुवै सदनमा पुगेको छ। राज्यसभा र लोकसभामा पुगेको प्रस्तावमा गुणस्तर नपुगेको सस्तो भएको भन्दै आयातमा कडाई गर्ने प्रस्ताव गरिएको छ। राज्यसभाको डिपार्टमेन्ट रिलेटेड पार्लियामेन्टरी स्ट्यान्डिङ कमिटी अन कमर्सियस सम्बन्धी प्रतिवेदन नै तयार पारी नेपाली चिया आयातमा कडाई गर्ने प्रस्ताव गरेको हो। भारतीय चिया बजार र विशेष गरी दार्जिलिङ चियाको लागि आवश्यक कदम चाल्नुपर्ने सुझाव त्यसमा दिइएको छ। भारतीय चिया क्षेत्रलाई नेपाली चियाले असर गरेको उल्लेख गरिएको छ। भारतले सन् 2018 मा 2.5 करोड किलोग्राम, सन् 2019 मा 1.5 करोड किलोग्राम, सन् 2020 मा 2 करोड 37 लाख किलोग्राम र सन् 2021 मा 2 करोड 29 लाख किलोग्राम चिया आयात गरेको भारतीय वाणिज्य विभागले जनाएको छ। आयातको तुलनामा उत्पादन अनुपात भने उक्त वर्षहरूमा क्रमशः 1.8
1.86%, 1.14%, 1.89% र 1.81% रहेको छ। पुनर्निर्यातका लागि चिया आयात गरे पनि कतिपय आयातित चिया कम गुणस्तरको भएको र त्यसमा धेरै नेपाली चिया रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। नेपाली चिया कम गुणस्तरको सँगै दार्जिलिङ चियाको ब्रान्डमा गलत ब्रान्डिङ भएको पनि उल्लेख गरिएको छ। सोही कारण विश्व बजारमा नबिकेको उल्लेख गरिएको छ। नेपालबाट आयात हुने चिया धेरै सस्तोमा मात्र बिकेको, उत्पादन प्रक्रिया पनि ठिक नभएको उल्लेख गरिएको छ। प्रतिवेदनमा भारतमा आयात हुने मध्ये लगभग आधा नेपालबाटै चिया आएको उल्लेख गरिएको छ। भारतीय चियामा नेपालले 40% आयात शुल्क तोके पनि भारतले त्यसो गर्न नपाएको उल्लेख गरिएको छ। सोही कारण नेपाली चिया आयातमा कडाई आवश्यक भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भन्सार प्रतिबिन्दुमै नेपाली चियाको गुणस्तर जाँच हुनुपर्ने आवश्यकता पनि औल्याइएको छ।